बड़ी मालिका भनेको यत्रो नेपाल घुम्यो तर नेपालमा पनि यस्तो ल्यान्डस्केप रहेछ भनेर चाहिँ त्यहाँ पुगेपछि रियलाइज भएको हो के त्यस्तो ल्यान्डस्केप कहीँ पनि देखेको छैन क्या नेपालमा। अब घुमन्तेको सुरुवात चाहिँ खास म हाम्रो कोटेश्वरको साथीहरूसँग हरेक हप्ता घुम्दा घुम्दै चाहिँ यो घुमेको चिजलाई चाहिँ डकुमेन्ट गरौँ न त भन्ने हिसाबले एउटा ब्लग स्टार्ट गर्ने भनेर स्टार्ट भएको। त्यसपछि चाहिँ हामी 2015 भिडियोमा स्विच भयौँ अनि अहिलेसम्म पनि त्यही हो, साथीभाइ नै हुनुहुन्छ, त्यही भएर हाम्रो ग्रुप भनेर बुझ्नुहोस् घुमन्ते भनेर। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। अहिलेको हाम्रो मेन मोटिभ भनेको चाहिँ नेपालमा नदेखिएको दुर्गम दूरदराजमा भएको ठाउँहरूलाई चाहिँ अगाडि ल्याउने। म पहिला चाहिँ आइटी फिल्डमा थिएँ, झन्डै 7-8 वर्ष चाहिँ नेपालमै गरेँ, आफ्नै कम्पनी खोलेर डुबाएँ पनि। 2015-16 चाहिँ म थाइल्यान्ड गएँ, त्यहीँ यही आइटीको काममा अप्लाई गरेपछि मैले त्यहाँ डेभलपरको काम गरेँ 4-4.5 वर्ष जति। अनि म काम गर्ने चाहिँ सिङ्गापुरको कम्पनी भएकोले गर्दा स्यालेरी स्केल पनि राम्रो थियो, भनेको त्यही तपाईँको 3-4 लाख नै हुन्थ्यो। त्यो महिनामा स्यालेरी आएको दिन खुसी हुन्छ क्या, त्योभन्दा बाहेक चाहिँ म एक्ज्याक्टली ह्याप्पी थिइनँ क्या। कस्तो भने मलाई मेन चाहिँ अर्काको अन्डरमा काम गर्न पनि मन नलाग्ने, त्यसमाथि विदेशमा है, म त पिजडाको सुगा जस्तो क्या, सुनको पिजडामा भएको सुगा जस्तो लाग्ने। 2019 जनवरीमा फर्किएको। कति ठाउँमा चाहिँ सुरुमा झलक्क देख्दाखेरि अब क्यामेरा स्यामेरा भिरेर आएको, ट्रेकिङको लुगा लगाएर आएको, अब मेरो अनुहार यस्तो छ, अर्को भाइको अनुहार त्यस्तै छ, दारी जुङ्गा अक्लै छ, विदेशी आयो भन्छ उनीहरूले। अनि नेपाली भनेपछि चाहिँ कति चाहिँ किन आएको, होइन पत्रकार होइन विदेशी होइन भने किन आएको यहाँ भन्ने त्यो हुन्छ। त्योभन्दा बाहेक त अनि त्यही ड्रोन उडायो भने चाहिँ उहाँहरू हेलिकप्टर फेरि उडाउनु भन्ने ऊ झुम्बिने हो। दूरदराजको नेपालीहरू भनेको चाहिँ वान अफ द ह्याप्पिएस्ट पिपल नै छौँ क्या, भन्नाले उहाँहरूसँग दुःख छ तर पनि त्यो दुःख भए पनि उहाँहरू चाहिँ खुसी खुसी नै हुनुहुन्छ क्या। सहर बजारमा यो दुनियाँ दिनधाड दौडिरहने भन्दा उहाँहरू धेरै खुसी हुनुहुन्छ। हामीलाई अहिलेसम्म अगाडि बढ्न मोटिभेट गरिरहेको भनेको चाहिँ त्यही चिजले हो। हाम्रो ज जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै हुन्छ नि पोजिटिभ सपोर्टिङ वर्ड्सहरू फालिराख्नुहुन्छ, जसको जिल्ला पऱ्यो उहाँहरू झन् यति खुसी हुनुहुन्छ होइन। त्यही हो, त्यसले चाहिँ मोटिभेट गरिरहेको थियो, अहिलेसम्म पनि गर्ने त्यसैले हो, ड्राइभिङ फ्याक्टरै त्यही हो क्या हाम्रो चाहिँ। मान्छेले भनेर फिल गरेको चाहिँ डोल्पा हो एउटा फोक्सुन्डो, त्यहाँको चाहिँ एकदमै हामी जहाँ गएर भिडियो आइसकेपछि नेपालीहरू एकदमै बढ्यो त्यो एरियामा। अनि अर्को हामीले पर्सनल्ली अनि एकदमै सर्ट टाइममा फिल भएको एकदमै ड्रास्टिक चेन्ज भएको भनेको चाहिँ सिक्लेस कपुचेताल अनि कोरी, अनि अरू ठाउँमा पनि भएको छ छिटपुट आउँछ खबर होइन, तर फेरि फर्केर जानु नपाएकोले। सिक्लेस चाहिँ हामी फर्केरै गएकोले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै ड्रास्टिक नै छ क्या, जस्तो जहाँ हामी बसेर चिया खायौँ त्यहाँ चिया पसल खुलिया छ, जहाँ हामी क्याम्प गरेर बसेको थियौँ त्यहाँ होटलहरू खुलिया छ क्या, टी हाउसहरू। अब कपुचे त अब अहिले भाइरल जस्तै ठाउँ नै होइन, कोरी पनि त्यो गाह्रो ठाउँ भए पनि अहिले सजिलो भइसक्यो कोरी, त्यो डाँडामा हुन्छ नि मान्छेलाई बस्ने ठाउँहरूदेखि लिएर खानेको प्रब्लम छैन अहिले। सो अब हामी अगाको अरू ठाउँहरूमा पनि त्यस्तो राम्रै भएको छ। अरूले भन्दा रियलाइज हुन्छ कहिलेकाहीँ, ओहो तपाईँहरूको त ड्रिम जब है घुम्ने नै काम भनेर भन्नुहुन्छ होइन, तर स्टार्टिङमा हामीले त सबै पर्सनल खर्च नै हो है, ल यो ठाउँ जाने भनेर साथीभाइसँग सल्लाह गरेपछि कति खर्च लाग्छ, 10 हजार लाग्छ, 15 हजार लाग्छ, उठायो गयो होइन। अनि पछि अब बिस्तारै च्यानल ग्रो भएपछि अडियन्स ग्रो हुँदै गएपछि स्पोन्सरहरू थोरै थोरै आउनुभयो। अनि अर्को भनेको हामीलाई बिगेस्ट सपोर्ट अहिलेको भनेको चाहिँ लोकल्स नै हो क्या, अब उहाँको ठाउँ छ, उहाँको ठाउँमा कुनै राम्रो ठाउँ छ, गाउँमा कुनै राम्रो ठाउँ छ भने उहाँले कन्ट्याक्ट गर्नुहुन्छ, ल तपाईँलाई खाने बस्ने के छ, बरु सक्नु सक्छु म सकेको जति गर्छु भन्नुहुन्छ, अनि उहाँहरूकै कमिटमेन्टको आधारमा हामी त्यो ठाउँ गइरहेको हुन्छौँ। कमाइ छन् है हुन्छ नि, तर तपाईँको जेनतेन होइन, अब जेनतेन चलिरहेछ, घुम्नलाई छ पैसा भइरहेछ, अब अफिसको खर्च होइन पर्सनल खर्च अलिअलि यताउता, तर अब हाम्रै टिमको साथीहरूलाई फिल्डमा गएको अथवा अफिसमा बसेर एडिट गरेको फोटोहरू एडिट गरेको होइन त्यस्तोको लागि भनेर फिक्स गरेर स्यालेरी भन्ने चिजहरू यस्तो चाहिँ गर्न सकेको छैन। हामी भनेको पैसामा नुहाउनु नुहाएको छैनौँ,
बेसिक एउटा अफिसमा काम गर्ने मान्छे जस्तै जति पनि हामीले चाहिँ कमाएको चाहिँ छैनौँ. अब होपफुली अब सिचुएसन राम्रो हुँदैछ, सो हामीले पनि फ्युचर राम्रै देखाएको छौँ. अलिकति यही ट्राभल भिडियोभन्दा बाहेक नेपालको कल्चर स्टोरीतिर पनि लागेर अब सर्ट मुभीहरू सर्ट फिल्महरू बनाउनेतिर पनि सोच छ. एउटा कुरा भनेको कस्तो भन्दाखेरि ड्रोनको इस्यु हुन्छ है. ड्रोनको पर्मिसन कहाँ लिने कस्तो लिने भन्ने पक्का इन्फर्मेसन च्यानल हुँदैन होइन. हामीलाई चाहिँ अब त्यो त्यहाँको लोकल बडीले भन्दा पनि कि त पर्यटन बोर्डले अथवा पर्यटन मन्त्रालयले कुनैले चाहिँ ल उहाँहरूले चाहिँ यस्तो काम गर्नुभएको छ, सो उहाँहरूलाई चाहिँ ड्रोन उडाउने हुन्छ नि पर्मिसन दिनुहोस् जहाँ गए पनि भन्ने टाइपको गरिदिनु भए चाहिँ हामीलाई धेरै सजिलो हुन्थ्यो है. किनभने तपाईँको डेस्टिनेसन हेरेर जस्तो राष्ट्रिय निकुञ्जहरू एरिया छ भने एकदमै झमेला छ कि ड्रोनको पर्मिट बनाउन. अनि हामी त अब प्रेस काउन्सिलमा पनि दर्ता छैनौँ, सो अझै हामीलाई त यताउता भन्छन् नगराइकन त पर्मिट पाउन हामीलाई गाह्रो छ कि मेन. अब मलाई टुरिज्म बोर्डको एकजना साथी भनौँ सर भनौँ उहाँले चाहिँ टुरिज्म बोर्डको सबै हुन्छ नि बोर्डै जस्तोसँग चाहिँ 15 मिनटको टाइम निकालिदिनु भएको थियो क्या. 5 मिनट सुनेपछि मेरो भिडियो हेरेपछि भाइ तपाईँको प्रेजेन्टेसन हेरेँ भयो भयो भनेर उहाँहरू साइड लाग्नुभयो क्या. भनेको त्यस्तरी पन्छाउनु भएको थियो क्या हामीलाई. त्यो सम्झिँदा कस्तो दुःख चाहिँ लाग्छ होइन. अरे मेरो पनि टाइम हो है, उहाँहरूको पनि टाइम भ्यालुएबल छ, तर मेरो पनि टाइम भ्यालुएबल छ, कति कुरा भन्छु भन्ने थियो मलाई होइन. तर त्यो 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 व्यवहारले चाहिँ कस्तो नराम्रो लाग्यो क्या मलाई. हुन्छ नि जस्तो उहाँहरूले 2019 कि कहिले नेपालको टप 100 डेस्टिनेसन न्यू डेस्टिनेसन भन्ने निकाल्नु भयो, त्यो लिस्टमा भएको प्रायः जिल्लाको सबै ठाउँ हामी पुगेर भिडियो बनाइसकेका छौँ क्या. त्यसको लागि पनि उहाँहरूले हामीलाई अप्रोच गर्नुभएको छैन. हुन्छ नि ल तपाईँको फोटो अथवा भिडियो दिनुहोस् होइन, यो डेस्टिनेसनमा गर्नुभएको रहेछ गुजब, तपाईँलाई के चाहिन्छ कस्तो चाहिन्छ त्यो पनि छैन. अनि त्योभन्दा बाहेक अघि मैले भनिहालेँ हामी जान्ला छौँ सर तपाईँहरूबाट के हेल्प सकिन्छ गरिदिनुहोस् भन्दा त्यो एउटा पेपर लेख्ने त मजाले गरिदिनुहुन्छ. त्योभन्दा बाहेक केही हुन्छ नि, त्यहीँ लोकल रिप्रेजेन्टेटिभ कोही छ कि होइन, अथवा फाइनेन्सियली गाडी रुटको लागि केही व्यवस्था यस्तोसम्म एउटा सपोर्ट ल है. हामी यो घुमन्तेले यस्तो काम गरिरहेको छ, सो वी सपोर्ट देम होइन, नट जस्ट हुन्छ नि भर्बली ढाडमा धाप दिएर मात्रै होइन कि केही ल यो ठाउँदेखि यो ठाउँसम्मको अकोमोडेसन हेरिदिने हो कि होइन, जे कुरो होइन हामीले गर्ने चिजमा चाहिँ उहाँहरूले त्यति सपोर्ट गरिदिए धेरै सजिलो हुन्थ्यो क्या हामीलाई. पहिला प्लास्टिक र पोल्युसनको कुरा थियो होइन फोहोर गर्ने भने, अहिले मैले चाहिँ अब मेरो यात्राको क्रममा अनि यताउता कुरा हुँदाखेरि बुझेको चाहिँ हामी जाने ठाउँहरूको एउटा वाइल्ड फ्लावर्स र जुन नेचुरल हुन्छ नि बोट बिरुवाहरू जनावरहरू त्यसलाई जोगाउनु पर्ने कुरा. अनि हामी नेपालीहरू जो घुम्न जान्छौँ तीर्थमा जान्छौँ त्यो गएको ठाउँमा चाहिँ आफूले लगेको फोहोर छ होइन, प्लास्टिक मात्रै होइन जुनसुकै फोहोर पनि फुत्त चाहिँ नफालिदिनुहोस्, सकेसम्म फर्काएर कहाँसम्म सहर बजार कहाँसम्म हुन्छ ल्याएर त्यहाँको डस्टबिनमा अथवा प्रोपरली फालिदिनुहोस्. हेर्नेहरूलाई त हामीले हरेक भिडियोमा त्यो मेसेज छोडि नै रहेको हुन्छौँ, तर जसले हेर्नु हुँदैन उहाँहरूलाई चाहिँ त्यही अनुरोध छ कि. अब सैपाल बेस क्याम्प, मकालु बरुन, अनि त्यसपछि यो ओलाङचुङ्गला त्यही ठाउँ छ. अनि त्योभन्दा बाहेक चाहिँ अब एउटा हाम्रो हुम्लादेखि तिब्बत कैलाश मानसरोवरको सर्किट छ नि, त्यो पनि एउटा गर्न मन लागेको छ. अब त्यही हो, तर त्यो लिस्टमा थपगढ चाहिँ भइरहेको छ.